गोर्खा राष्ट्रीय मुक्ति मोर्चा खरसाङ ब्रांच कमिटी अनि गोर्खा राष्ट्रीय युआएकाई अनि जेएनडब्ल्यू पोस्टरले संयुक्त रूपमा खरसाङ बजार भरि व्यापक पोस्टर टाल्ने कार्यक्रम यहाँ हामीले गरेका छौँ र यो पोस्टर को टाल्नुको मुख्य विषय अनि यस पोस्टरमा लेखिएको यो विषय छ जीटीए हटाऊ पहाड बचाऊ र यो पोस्टरिङ गर्ने कार्यक्रम दार्जिलिङ मिरिक कालिम्पोङ अनि अन्य जग्गामा अघिबाटै भइसकेको छ र आज हामीले खरसाङमा पनि यो कार्यक्रम गरेका छौँ र विशेष जीटीएले गोर्खा जातिको आकाङ्क्षा पुरा गर्न सकेको छैन र हाम्रो जो गोर्खा जातिको सपना छ त्यो सपनाको निम्ति आजसम्म जीटीएले एउटा वरको सिंह परसम्म सार्न सकेको छैन त्यसले गर्दा हामी जीटीए चाहदैनौँ र जीटीएलाई रद्द गर्नुपर्छ यो असंवैधानिक छ र आज दार्जिलिङ पहाडमा यो जीटीए अवैध तरिकाले नै सञ्चालन भइरहेको छ र अर्को कुरो आज दिल्लीमा दार्जिलिङ पहाड तराई डुवर्स लिएर स्थायी राजनीतिक समाधानको निम्ति 12 तारिक अक्टोबर 2021 त्रिपक्षीय वार्ता सुरु भइसकेको छ र अब दोस्रो चरणको वार्ता पनि चाँडै नै हुने निश्चित छ र यस्तो समयमा यहाँ जीटीएको सञ्चालन र जीटीएको चुनाव चाहिँ यो जुन त्रिपक्षीय वार्ता भइरहेको छ यसलाई भाँजो हाल्ने काम हुँदैछ यसलाई विफल तुलाउने षड्यन्त्र यहाँ चल्दैछ र जब जब पनि पहाडमा तराई डुवर्समा गोर्खा जातिको निम्ति केही राम्रो हुन सङ्केत आउँछ राम्रो हुने र गोर्खा जातिको आङमा घाम लाग्छ भन्ने एउटा आशाको किरण उदय हुन्छ तब तब यहाँ यस्तो षड्यन्त्र हुन्छ र आज जीटीएको पक्षमा बोल्ने र जीटीएको चुनावको निम्ति यहाँनिर प्रचार गर्ने सबै गोर्खा जाति विरोधी र यो हाम्रो भूभाग हाम्रो माटोको विरोधी ये तत्त्वहरू हुन् र यिनीहरूलाई हामी कदाचित सफल हुने दिन छैनौँ र जसरी हुन्छ जे हुन्छ यो त्रिपक्ष वार्ताबाट हामी यो पहाड तराई डुवर्सलाई कुनै पनि हालतमा हामीले न्याय दिएर नै हामी छाड्नेछौँ जिएनएलएफको यही एउटा वचन छ जिएनएलएफको यो नै एउटा उद्देश्य छ धन्यवाद।